नमस्ते एन्ड वेलकम टु राउन्ड चिल्ली। आज चाहिँ मैले मसरुम छोइलाको रेसिपी लिएर आएको छु र यो बनाउनको लागि मैले 1 पावा मसरुम लिएको छु। यसलाई मैले पखालेर केलाएर राखेको छु। अब चाहिँ यसलाई थोरै तोरीको तेल राखेर फ्राई गर्ने। मिडियम फ्लेममा मसरुम गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्ने र फ्राई भइसकेको मसरुमलाई म अर्को प्लेटमा निकाल्दैछु। र अब सेकेन्ड स्टेपमा चाहिँ यसको मसला रेडी गर्ने हो र त्यसको लागि म सेम प्यानमा थोरै तोरीको तेल राख्दैछु र तेल तातिसकेपछि त्यसमा सुक्खा खुर्सानी, अदुवा, लसुन र टमाटरलाई एकैछिन फ्राई गर्ने र यसको चाहिँ हामी पेस्ट बनाउँछौं र अहिले अन्तिममा युज गर्छौं। र अब चाहिँ यसको लास्ट स्टेप, यसमा चाहिँ हामी सबै कुरा मिक्स गर्छौं। अघि फ्राई गरेर राखेको मसरुम, लामो गरेर काटेको प्याज, लसुनको पत्ता, धनिया मसिनो गरेर काटेको र सुक्खा धुलो मसला जस्तै रङ खुर्सानी, मरिचको धुलो र जिराको धुलो पनि राख्ने। स्वाद अनुसार नुन र अघि हामीले बनाएर राखेको पेस्ट पनि राख्दिने र तोरीको तेलमा मेथी जानेर राख्ने। थोरै कागतीको रस राखेर यसलाई मज्जाले मिक्स गरिदिने। र अब चाहिँ यो खानालाई रेडी भइसकेको छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला। थ्यांक यू। बाइ बाइ।